जीवन को मार गयो, आशा विहीन मान्छे हरुलाई आशा को संदेश यो। नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन, सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदेश पर्सी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट। यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो, जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो। आदरणीय श्रोता नमस्कार, आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको थिएँ। आजको मेरो विषय छ येशु को हुनुहुन्छ। अबदेखि म यही विषयमा बोल्नेछु। बाइबलमा येशु ख्रिस्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशु आफै परमेश्वर भएर पनि उहाँ यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो, जसले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। अबका केही महिनाहरूमा बोलिने सन्देशहरू बाइबलको युहन्नाको सुसमाचार भन्ने पुस्तकमा आधारित हुनेछ। आजको सन्देशमा बाइबलको यसै पुस्तकको पहिलो अध्यायको 14-18 बोल्न गइराखेको छु, जुन यस प्रकार छ। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। युहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मूसाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट
गर्नुभएको छ। यसभन्दा अघिल्लो सन्देशको शीर्षक थियो येशूको ईश्वरत्व। आजको सन्देशको शीर्षक छ येशूको मनुष्यत्व। येशू पूर्ण रूपले परमेश्वर हुनुभए तापनि उहाँ पूर्ण रूपले मानिस पनि हुनुहुन्थ्यो। यहाँ लेखिएको छ अनि वचन देहधारी हुनुभयो। यसको अर्थ यो हो कि परमेश्वर मानिस भएर आउनुभयो, अर्थात् आत्मा शरीरको रूपमा आउनुभयो। परमेश्वर आत्मा हुनुहुन्छ, यसै कारण कसैले पनि आत्मालाई देख्न सक्दैन। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यसकारण परमेश्वर मानिसको रूप धारण गरेर यस संसारमा आउनुको मुख्य उद्देश्य यही थियो कि मानिसहरूले येशूद्वारा परमेश्वरलाई देख्न सकुन्, चिन्न सकुन् र उहाँलाई आत्मा र सत्यतामा बुझ्न सकुन्। अर्को उद्देश्य थियो कि परमेश्वर र मानिसको बिचमा सम्बन्ध र संगति स्थापित होस्, जुन कुरा मानिसको पापको कारण तोडिएको थियो। यसकारण बाइबलको एक महत्त्वपूर्ण कुरा यो हो, परमेश्वर मानिसको रूपमा यस संसारमा आउनुभयो, स्वर्गमा अति उच्च स्थानमा बास गर्नुहुने पवित्र परमेश्वर यो पापले भरिएको यस संसारमा किन मानिसको रूपमा आउनुभयो। र अहिले भर्खरै पढेको खण्डबाट हामीले मुख्य तिनवटा कुरा सिक्न सक्छौँ। पहिलो, येशूको मानवता। येशू एउटी कन्याबाट एउटा सानो बालक भएर जन्मनुभयो। उहाँको जन्मको बारेमा उहाँ जन्मनुभन्दा झन्डै 700 वर्ष अघि यसैया नाउँ गरेका एकजना अगमवक्ताले यसरी अगमवाणी गरेका थिए, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। त्यही अगमवाणी अनुसार एउटा स्वर्गदूतले मरियम नाउँ गरेकी एक कन्या कहाँ देखा परेर भने, अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। त्यही अगमवाणी अनुसार र स्वर्गदूतले भने अनुसार येशूको जन्म भयो। यस संसारमा रौन्जेल मानिसका दुःख पीडा र अनेक किसिमका समस्याहरूसँग उहाँ परिचित हुनुभयो। यसै कारण उहाँले हाम्रा हरेक समस्यामा हामीलाई सहायता गर्न सक्नुहुन्छ। उहाँ परमेश्वर हुनुभए तापनि मानिसका सबै किसिमका आवश्यकताहरू, समस्याहरू, दुःखहरू उहाँले सामना गर्नुभयो। हामीलाई जस्तै उहाँलाई भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, थकाइ लाग्थ्यो र निन्द्रा लाग्थ्यो, तर उहाँले कहिल्यै कुनै पाप गर्नु भएन। हामीलाई आत्मामा धनी बनाउनलाई उहाँ आफै गरिब हुनुभयो। हामीलाई निको पार्नलाई उहाँले सबै चोटहरू सहनुभयो। हामीलाई सबै पापबाट स्वतन्त्र पार्नलाई उहाँ बलिदान हुनुभयो। यी सबै कुरा गर्नलाई उहाँले मानव शरीर लिएर आउनुभयो, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। दोस्रो, येशूको महानता। येशू जन्मनुभन्दा केही महिना अघि योहन्ना नाउँ गरेका व्यक्तिको जन्म भयो। उनी एक महान व्यक्तिको रूपमा चिनिए। उनी एक अगमवक्ता थिए। उनी एक महान प्रचारक थिए। उनको प्रचार सुनेर हजारौँ मानिसहरूले पश्चाताप गरे र परिवर्तन भए। सबै मानिसले उनलाई एक महान व्यक्तिको रूपमा चिनेका थिए। तर उनले येशूको बारेमा यसो भनेर प्रचार गरे, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। यहाँ उनले येशूलाई आफूभन्दा माथि उचाले। उनलाई यो कुरा थाहा थियो कि येशू नै सबै मानिसहरूभन्दा महान व्यक्ति हुनुहुन्छ। उनी येशूभन्दा अघि जन्मेको भए तापनि
येशु अघिबाटै हुनुहुन्थ्यो भन्ने कुरा उनले स्वीकार गरे। येशुको महानताको बारेमा उहाँ जन्मनुभन्दा अघि स्वर्गदूतले मरियमलाई यसो भनेका थिए, उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र उहाँले सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। येशुको महानता अरू मानिसको महानता भन्दा फरक थियो। उहाँलाई राजाहरूका राजा, प्रभुहरूका प्रभु भनिएको छ। येशुको महानता सधैँभरि रहन्छ। तेस्रो, येशुको अनुग्रह र सत्यता। येशु यस संसारमा मानिस भएर आउनुको अर्को मुख्य उद्देश्य थियो कि मानिसलाई अनुग्रह र सत्यता चाहिएको थियो, किनभने व्यवस्था अथवा नियम पालन गरेर वा धर्म कर्म गरेर कोही पनि धर्मी बन्न सकेको थिएन, कसैले पनि मुक्ति पाउन सकेको थिएन। यसै कारण येशु अनुग्रह लिएर यस संसारमा आउनुभयो। अनुग्रह भनेको सित्तैमा पाउने कुरा हो। अब कुनै पनि मानिस येशुमाथि विश्वास गरेर धर्मी ठरिन सक्ने भयो, उसले मुक्ति पाउन सक्ने भयो, यो परमेश्वरको अनुग्रह हो। मानिसहरूले सत्यता पाउन सकेका थिएनन् किनभने त्यो ढाकिएको अवस्थामा थियो, तर येशुले त्यो सत्यता ल्याउनु भयो। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, किनभने व्यवस्था मसद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशु ख्रीष्टमा आए। पुरानो करारको समयमा पनि मानिसप्रति परमेश्वरको अनुग्रह थियो, तर त्यो व्यवस्थाको समय थियो। तर येशुमाथि विश्वास गर्ने कुनै पनि मानिसले उहाँको अनुग्रह पाउन सक्ने भयो। यहाँ लेखिएको छ, एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। येशुबाट पाउने अनुग्रह भनेको उद्धार र मुक्ति हो, पाप क्षमा हो र सबै अरू आशिषहरू हुन्। येशुमाथि विश्वास गर्ने हरेकमाथि यो अनुग्रह छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशु को हुनुहुन्छ भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशुको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशुमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश।
श्रोता अहिले तपाईहरुले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट। तपाई सुन्दै हुनुहुन्छ आशाको सन्देश। परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्टियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम सबैभन्दा महान प्रेम हो। उहाँको प्रेम निस्वार्थ छ, बिना पक्षपातको छ, बलिदानपूर्ण छ र अनन्तको छ। येशूले त्यो प्रेम देखाउनुभयो, उहाँले आफैलाई बलिदान गर्नुभयो। येशूको प्रेम सधैँभरि रहने प्रेम हो। येशूको प्रेमबाट कसैले पनि हामीलाई अलग गर्न सक्दैन। हामीलाई पनि त्यही प्रेम चाहिन्छ। हरेक दिन त्यही प्रेम स्मरण गराउनको निम्ति आजको वचन दैनिक उपासना पुस्तिका पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल नक्खु ललितपुर फोन नम्बर 5590147 5591865 मोबाइल नम्बर 9851811147 9843991956। क्रिस्टियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश मेसेज अफ होप। श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो? हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, ईपीसी 2966, ललितपुर नेपाल। हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@doublelink.com.np, वेबसाइट www.mosnepal.org, फेसबुक www.facebook.com/messageofhopenepal, टेलिफोन नम्बर 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN स्पेस आफ्नो प्रतिक्रिया अनि 33624 सेन्ड गर्नुहोस्। हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभन राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। कहाँ गयो के क्रिस्को रगतले सुभयो के पुरा भरो सायेसुमा राछौ के क्रिस्को रगतले सुभयो के तिमी सु भयो के त्राणकर्ता येशुको रगतले तिम्रो मनसा जै निष्कलन भयो के येशुको त्यो अनमोल रगतले
तिमीले पायो के क्रिसको रगतले सु भएर माफको दाग लागेको वस्त्र फुकाइदेऊ क्रिसको रगतले सु धुनवा पापी म जो खाउने धारा रहँदै छ क्रिसको रगतले सु होई जा तिमी सु भयो के त्राणकर्ता येशुको रगतले तिम्रो मासा चाहिँ निष्कलम भयो के येशुको त्यो अनमोल रगतले शक्ति छ छ उदयको शक्ति छ येशुको रगतमा शक्ति छ छ उदयको शक्ति छ येशुको अमर रगतमा शक्ति छ छ उदयको शक्ति छ येशुको रगतमा शक्ति छ छ